स्ट्रेस त छ नि त रविको जस्तो मिसन चौरासी लिएर पनि हिँडिराख्नु भएको छ यस्तो अहिले उसको काम के छ त यही त काम पहिला पो यसो यसो गफसप दिन्थ्यो अब त्यो पनि दिन्न पाउने भयो अब अहिले दिनेहरूको यही हो हाउसमा जाने गफ दिने हो बाहिर आएर गफ दिने हो त्यो मान्छे अलिक चेन्ज हुनुपर्छ नेपालमा अमेरिकन स्टाइल दिएर हुँदैन ऊ अमेरिकामा पनि कुनै खतरा साइन्टिस्ट होइन कुनै डक्टर होइन कुनै ड्राइभर पनि होइन त्यो त्योभन्दा पनि लो ग्रेडमा काम गरेर बसेको मान्छे हो धेरै गफ नदियो हुन्छ एउटा रोल रोटीको एउटा हुन्छ कि रोल बनाउने कम्पनी सबवे भन्ने हुन्छ तपाईँहरूले सुने होला नि त्यसमा मैदा मल्ने टाइपको मान्छेहरूले यत्रो ठुल्ठुलो गफ दिने अब मैले अमेरिका छोडेर साइन्टिस्ट भएर छोडेको जस्तो त्यो सिकेर आउँदै छोडेको हामीले मान्ने हो नि नासामा जब थियो 30-40 लाख रुपियाँ तलब खाइरहेको त्यो मैदा मल्ने जसले पनि छोडिहाल्छ नि मैले पनि अमेरिका छोडेर आएको त म त्योभन्दा राम्रो काममा थिएँ म क्यासियरमा थिएँ तर क्यासियर काम पनि 12 घन्टा हुन्छ अनि मैले नि अब हामी नेपालीहरू त काम ठक खालको हुन्छ भागेर आएको कहाँ सक्छ गर्नु त्यो पनि भागेर आएको त अनि त्यो कुन चाहिँ भयङ्कर त्यहाँ चाहिँ ठुलो काम गरेर चाहिँ आयो जस्तो अब यहाँ तपाईँहरूलाई थाहा छैन तर उसको एउटा क्वालिटी के राम्रो रहेछ भने मैले सोधेको थिएँ पहिला एउटा इन्टरभ्यू लिएपछि उसले मेरो पृष्ठभूमिको बारेमा मलाई क्वेसन गरेपछि मैले मेरो पृष्ठभूमि त्यस्तो पहिलाको झन् राम्रो थियो तर आरोप त लागेको छ सबलाई लाग्छ अनि मैले यसको पनि पृष्ठभूमि सोध्नु पऱ्यो यसमा त भनेर मैले 2-4 जनालाई सोधेँ अमेरिकामा त्यो पछि त यसको पृष्ठभूमि सोध्दा त मलाई त अल्छी पनि लागेर आयो यस्तो मान्छेलाई विश्वास गर्नु बेकार हेर्नु होइन गाली म पनि गर्नु सक्छु मेरो पनि फ्यान्सहरू जति पनि छ मेरो पनि सङ्गठन ठुलो छ मेरो काम त्यो होइन यिनीहरूको त एउटा लबिङ हुन्छ यिनीहरूको त 10-15 वटा मिडिया बस्छ मिडियालाई अनि त्यहाँबाट अहिले कसैले यसलाई लाएर डराउनु भन्ने बित्तिकै त्यसले चाहिँ के अरे रिप के लेख्छ अरे मान्छेहरूलाई भनेर चाहिँ मान्छे डराउँदछ हामी भनेको त लडेर आएको मान्छे हो त्यस्तो रिप पिप केही फरक पर्दैन हामीलाई जो मान्छेले यत्रो वर्ष लडेर आएँ नि सरकारसँग त्यसको रिप लेखेर पिप लेखेर म डराउँछु भएको कुरा मैले भनिदिएँ रविजीको भविष्य देख्नुहुन्न राजनीतिमा थाहा के को भविष्य त्यस्तो मान्छेको त्यस्तो मान्छेहरूले नेपाल राज्य चलाउने होइन दिनुभयो भने तपाईँले ल जिताएर देखाउनुहोस् जित्नु त जित्छ त्यसले किन जित्छ प्रत्यक्षमा यिनीहरूको राम्रो हुँदैन यिनीहरूले समानुपातिकमा हान्छ पब्लिक यति फ्रस्ट्रेट छ त्यही भएर नेताहरूले बुझ्नुपर्छ अहिले पब्लिकले एक भोट समानुपातिकमा यसलाई हालिदिन्छ भनेको यसको आउने दिनमा मिनिमम पनि 40-50 हुन्छ 40-50 त्योपछि हाम्रो नेपालीले दुःख पाउने दिन आयो नेपाल भनेको गरिब धेरै धनी कम छ यहाँ यिनीहरू धनीको लागि राम्रो हुन्छ गरिबलाई नराम्रो हुन्छ जस्तो बालेनकै देखेँ नि त हामीले धनीकोलाई त राम्रो नि डाङडुङ बाटो स्विप गरिदिएछ ठुलो बाटो बनाइदिएछ धनी मान्छेलाई मजा हो दुईजना जग्गा गयो अरे दुईजना जग्गा गएर ल 1 करोडको जग्गा गयो भने अब बाटो पनि हुने बित्तिकै त्यहाँ त उसलाई त 3 करोड नाफा भइसक्यो होइन धनीलाई प्रब्लम तर गरिबलाई प्रब्लम भयो त्यही बाटोमा गरिबले केही बेचेर खाइरहेको थियो हो त्यस्तो हो यिनीहरू धनीको लागि राम्रो छ यिनीहरूको कन्सेप्ट सबै देखेँ गरिबलाई मैले राम्रो देखेको छैन त्यही भएर केही समय त यस्तोलाई भोट हाल्नेहरूले दुःख त पाउनै पर्छ पाउँछ त्यो पछि दिमाग खुल्छ होइन अब कङ्ग्रेस एमाले भनेर त यिनीहरूको त धेरै ठुलो लडाइँ छ नि त माओवादीहरू आफ्नो कम लडेर आएको मान्छे त्यो भएर यति लडेर आएकोलाई त यति प्रब्लम आउँदो रहेछ भने देशमा आउनु यिनीहरू त के हो घन्टी बजाएर पनि घन्टी पनि यसले राम्रो बजाएको छैन हावाको हावामै पो भोट लगाइदियो त अनि यसलाई हाल्ने मान्छेले यसलाई चिन्नु पनि चिन्दैन भनिएपछि फेरि अरूको बजेट यति ल्याएको जापानमा मैले एउटा चिन्ने मान्छे तिनीहरूले टिमले 4 करोड उठाएर पठाएको छ 4 करोड रुपियाँ जहाँसम्म मलाई लाग्छ त्यो पैसा त मनी लन्ड्रिङबाट आएको हुनुपर्छ अमेरिकाबाट उसलाई 10 करोड रुपियाँ त आइएमईबाट आएको छैन त्यो पैसा मनी लन्ड्रिङबाट आएको हुन्छ त्यो तपाईँले भनेर त भोलि प्रमाण देखा भन्न सक्छ नि फेरि देखाउनै पर्दैन त्यसले मान्छेलाई भात खुवाएको हामी देखिसकेको छ मैले चुनाव लड्दा मैले आफै भने होइन एक दिनमा 15 लाखको रक्सी जाँदो रहेछ त्यो पछि चुनाव आयोगले झन् यो कुरालाई इन्भेस्टिगेट गरेर गाउँतिर गएर सोधपुछ गर्दा कहाँ कहाँ उल्टा मलाई 25,000 फाइदा आयो त्यस्तो पनि देश हुन्छ यार भएको कुरा भनिदिएको छु मैले अब भएको कुरा भन्दा गरी उल्टो फाइन तिराउँदो रहेछ यिनीहरूले त भनेपछि कसले बोल्छ यस्तो देशमा तर हामीले किन बोल्नुपर्छ भने हामीले पनि बोलेन भने किन राजनीति गर्ने त राजनीति गर्ने मान्छेको काम त बोल्दिने हो नि त पब्लिकको तर्फबाट बोल्नुको लागि मलाई पठाएको हो संसदमा उहाँहरूको प्रस्तुतिलाई कसरी लिनु भएको छ अब लिने त के लिने र त्यसले के गरेकै छैन के लिने मैले अहिले
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि धेरै भाषण धेरै गर्छ त्यो भाइले होइन एकदमै बढी बोल्ने रहेछ ओहो एउटा एकदमै ओभर भयो कि खालि अब उसलाई फाइदा चाहिँ के छ भने नेपालीहरू फ्रस्ट्रेट छ होइन जस्तो म पनि फ्रस्ट्रेट भएर मैले पनि कङ्ग्रेस छोड्याएँ हो नि त त्यस्तै धेरै छ छोड्ने त्यो फाइदा उसले पाउँछ काम त उसले के नै गर्ने हो र अब काम त नेपालमा हेर्नु कङ्ग्रेस एउटा फर्स्ट एमाले त्यो पछि आएर माओवादीले अहिले अब के गर्ला यो तिनवटा पार्टीको कर्मचारी छ नेपालमा जसको कर्मचारी सङ्गठन बलियो छ त्यसले काम गर्ने हो अरूले काम गर्नु सक्दैन यो घन्टी यो घन्टा यस्तोहरूले केही पनि गर्नु सक्दैन किन सक्दैन यिनीहरूको हातमा ब्युरोक्रासी छैन मधेसीहरू किन फ्लम हुन्छ त विचार मधेसले नि त मधेस त बनाउनु खोजिरहेको छ नि तर न्यायपालिकामा उनको मान्छे छैन पुलिसमा छैन आर्मीमा छैन कर्मचारी केही छैन मधेसी केमा छ खालि माल बोक्नु त्यो नाप्ने मात्रै हुन्छ जग्गा नाप्ने जग्गा नाप्ने पैसा आउँछ त्यहीँ मात्रै छ हामीले हाम्रो पार्टीको आफ्नो कर्मचारी भएन भने यो हाम्रो सेना जस्तो हुँदो रहेछ कि त कर्मचारी पनि सेना हुँदो रहेछ पार्टीभित्र जसको छ त्यो पार्टीले काम गर्न सक्छ होइन जुन मान्छेको कर्मचारी सङ्गठन बलियो छैन पार्टीको त्यसले काम गर्न सक्दैन